राष्ट्रीय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय बसुन्धरामा बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनु भएको छ। उहाँले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसलाई समर्थन गर्ने भन्ने बारेमा कुनै निर्णय लिइ नसकेको स्पष्ट पार्नुभयो। राष्ट्रपतिको निर्वाचनमा दलहरू बीचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौँ। पहिला यो क्रम सकियोस्, दलहरूले अथवा चाहिँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडि आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने